शान्तिको मर्म समानता र स्वाधीनताको भावनाले भरौं, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौं। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। आज हामी काभ्रे पलाञ्चोक जिल्लामा बचत तथा ऋणको क्षेत्रमा नेपालकै उत्कृष्ट मध्ये एक विन्ध्यवासिनी बचत सहकारी संस्थाको सेरोफेरोभित्र रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। समान परिवेश, समान अवसर र समान पहुँच भइकन पनि सबैले उत्कृष्टता वा सफलता प्राप्त गर्न सक्दैनन्। यसको प्रमुख कारणको रूपमा उसको कार्यशैली, सिद्धान्तप्रतिको निष्ठा, इमान्दारिता र लगनशीलता आदिलाई लिन सकिन्छ। जो समयक्रमसँगै धैर्यपूर्वक उद्देश्यमा केन्द्रित भएर अगाडि बढेका छन्, सफलता तिनैले पाउन सकेका छन्। त्यसैको एउटा ज्वलन्त नमूनाको रूपमा आज हामी काभ्रे पलाञ्चोक जिल्लाको खोपासीमा विक्रम सम्वत 2050 सालमा स्थापित विन्ध्यवासिनी बचत सहकारी संस्थाले आफ्नो स्थापनाको करिब 22-23 वर्षको दौरानमा गरेका कार्य र संस्थाले प्राप्त गरेका उपलब्धिलाई सारमा प्रस्तुत गर्ने जमर्को गरेका छौं। विन्ध्यवासिनी बचत सहकारी संस्था मूल रूपमा व्यावसायिक तथा उत्पादनमूलक कार्यको माध्यमबाट स्थानीय बासिन्दाको आर्थिक तथा सामाजिक उत्थान गर्ने उद्देश्यका साथ सञ्चालित सहकारी संस्था हो। शुरूआती अवस्थामा 55 जनाबाट कुल 12,000 रुपियाँ संकलन गरी आरम्भ भएको यो सहकारी संस्थामा अहिले 19,400 भन्दा बढ़ी सदस्य रहेका छन् भने 5,000 भन्दा बढ़ी बाल बचत समेत गरी कुल 24,400 भन्दा बढ़ी संस्थासँग आबद्ध व्यक्तिसँग कारोबार गर्दै अगाडि बढ़िरहेको छ। काभ्रे पलाञ्चोक जिल्लाभरि नै कार्यक्षेत्रको अनुमति पाएको यस सहकारी संस्थाले सदस्यको हितलाई नै सर्वोपरि ठानेर आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अहिले हामीले चाहिँ विभिन्न सदस्यहरूको हितलाई ध्यानमा गरेर बचत कार्यक्रमहरू करिब हामीले 15वटा बचत कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै गरेर ऋण कार्यक्रम चाहिँ हामीले सदस्यहरूको जन्मदेखि मृत्युसम्मका संस्कारहरूलाई समेत समेट्न सक्ने गरी कसैले पनि झुटो बोलेर ऋण नलिउन् भन्ने उद्देश्यले हामीले हरेक विभिन्न किसिमका ऋणहरू प्रवाह गर्ने गरेका छौँ। त्यसको साथसाथै संस्थाले चाहिँ सदस्यहरूलाई राहत दिने राहत कोष भनेर राहत सञ्चालन गर्दै आएका छौँ। विभिन्न किसिमका यस्ता राहत कार्यक्रमहरू सञ्चालन गरी सबैभन्दा प्यारो संस्था बन्न पुगेको छ हाम्रो संस्था। त्यस्तै गरी सदस्यहरूलाई सुविधा दिने, कृषकहरूलाई थप सुविधाहरू दिने, त्यस्तै गरेर लघुवित्त कार्यक्रममा पनि महिलाहरूलाई विभिन्न अब उहाँहरूलाई आत्मनिर्भर बनाउने, आर्थिक स्तर वृद्धि गर्नको लागि व्यावसायिक तालिमहरू दिने, सामूहिक तथा व्यक्तिगत रूपमा उहाँहरूलाई व्यावसायिक कार्यहरू गर्नलाई प्रोत्साहित गर्ने कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ। संस्था प्रवेशसँगै देखिने सफलताका लागि अवलम्बन गर्नुपर्ने धारणालाई सदैव आत्मसात गर्दै अगाडि बढ़िरहेको संस्थाले निश्चय नै आफ्ना सदस्यहरूमा व्यावसायिक सोचको विकास गर्दै स्वरोजगारको माध्यमबाट उनीहरूको आर्थिक तथा सामाजिक अवस्था माथि उठाउन हर सम्भव प्रयास गर्दै आएको पाइन्छ। विन्ध्यवासिनीको उद्देश्य सदस्यको समुन्नत भविष्य भन्ने आफ्नो नारा अनुरूप कृषिमा निर्भर सदस्यहरूको लागि परम्परागतबाट व्यावसायिक कृषि प्रणाली अवलम्बन गर्नेतर्फ चेतना वृद्धि गर्दै सहकारी संस्थाबाट सरल ब्याज दरमा ऋण उपलब्ध गराई सदस्यहरूको आय आर्जन वृद्धिको लागि सहयोग गर्दै आएको छ। यो फूल खेती व्यावसायिक कृषिका क्षेत्रमा आएको एउटा राम्रो परिवर्तनको रूपमा हेर्न सकिन्छ। परम्परागत खेतीपाती भन्दा भिन्न
यो फूल खेती बजारको माग र तुलनात्मक रूपमा यसबाट हुने राम्रो नगद आर्जनका हिसाबले व्यवसायीले रोजेका हुन्। केही वर्ष विदेशमा समेत फर्केर आएका कृषक सदस्य आफ्नै गाउँठाउँमा केही व्यवसाय गर्ने सोच लिएका थिए र सहकारीकै आर्थिक ऋण सहयोग तथा सल्लाहमा यो व्यवसाय थालेका हुन्। संस्थाको हामीलाई समूहबाट चाहिँ ऋण उपलब्ध गराइरहेको छ। हामीले 50,000सम्म ऋण दिनुभएको छ बिन्दवासिनीले। त्यो 50,000 निकालेर हामीले यहाँ काम गरिरहेको छ। राम्रो सिजन भयो भने 8-10 लाखसम्मको बिक्री गर्न सकिन्छ होइन। अब त्यो त कति उत्पादन निकाल्न सकिन्छ त्यसैमा भर पर्छ सर। उत्पादन धेरै भयो भने धेरै आम्दानी भयो, कम भयो भनेदेखि अब कम नै हुन्छ। अब मैले सुरु गर्दाखेरि पहिला चाहिँ अब 2टा सेट 3टा सेटबाट सुरु गरेको, अहिले गर्दा गर्दा मैले 6वटा 7वटा बनाइसकेँ। त्यस पछाडि अझ यो माथिल्लोपट्टि अझ मैले 4-5वटा सेटहरू चाहिँ यसपालि बनाउनेमा छु। अब यस्तै हो, बढाउँदै जाने उपलब्धि खाता अब त्यही नै हो सर। यसैलाई चाहिँ व्यवसाय ठूलो बनाउने विचार छ मेरो चाहिँ। करिब 3.5 रोपनी जमिनमा गरिँदै आएको यो फूल खेती व्यवसाय 7 रोपनीसम्म पुर्याउने यिनले सोचेका छन्। साथमा गाई पनि पालन गर्दै आएका छन्। मासिक करिब 20,000 रुपैयाँ आमदानीको साथमा यो गाई पालन व्यवसायबाट प्राप्त हुने मलले खेतीपातीमा निकै सहयोग पुग्ने गरेको पाइन्छ। विदेशमा रोजगारी गरी फर्केका यिनी अरू युवालाई समेत आफ्नो स्थान तथा बजारको माग अनुसारको व्यवसायिक कार्यमा लाग्न सुझाव दिन्छन्। विदेश जाने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब विदेश जानुभन्दा चाहिँ स्वदेशमै सानो लगानीबाटै गर्यो भने पनि तपाईँको विदेश जाने पैसा चाहिँ यहीँ कमाइन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले मैले चाहिँ गरिरहेको हिसाबले हो भने चाहिँ यहीँ नै हुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ। फूल खेतीमै लागेका यी अर्का कृषक सदस्य भोजराज तिमिल सिन्हा रमेशको नामबाट समेत स्थानीयमा परिचित यिनले 10 वर्ष अघि बाँसको 2वटा टनेल बनाई आरम्भ गरेका थिए। अहिले स्थायी रूपबाट फलामको टनेल बनाएका छन्। करिब 12-13 रोपनीमा गरिएको यो फूल खेतीमा 30 लाख हाराहारीको लगानी रहेको यिनको भनाइ छ। फूल खेतीको माग अत्यधिक रहेको, बजारको माग अनुसार उत्पादन कम रहेको बताउने यिनले वार्षिक यो व्यवसायबाट 28देखि 30 लाखको कारोबार गर्ने गरेको बताउँछन्। यो अलि अगाडिबाटै सुरु गरेँ मैले, 10 वर्ष जति भयो। अनि व्यावसायिक रूपमा केही गर्नुपर्छ भन्ने सोच थियो पहिलादेखि नै। अनि जुन लगानीको हिसाबले चाहिँ मलाई अलिकति अब त्यतिखेर पनि मसित पैसा त थिएन खासै। अनि यो लगानी अलि बढी नै छ अरूको अनुपातमा। अनि त्यसले गर्दाखेरि त्यतिखेर हाम्रो बिन्दुवासिनी सहकारीबाट अनि मैले चाहिँ यो फूल व्यवसाय गर्न लागि ल मलाई चाहिँ पैसा अलिकति लगानी गरिदिनु पर्यो यस्तो यस्तो भनेपछि उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। वार्षिक रूपमा कारोबारको हिसाबले मेरो त्यही 28-30 लाख रुपियाँ कारोबार हुन्छ। 30 लाखको हाराहारीमा 28-30 लाखको हाराहारीमा कारोबार छ। अब आउँदो वर्षबाट त बढ्छ, मैले लगानी बढाइरहेको छु। अब नाफाको हिसाबले चाहिँ अब कस्तो छ भन्नुहुन्छ भने यो गिन्द हाउसहरू चाहिँ अलि महँगो, अनि प्लास्टिक महँगो, बिरुवा महँगो भएको हिसाबले चाहिँ अलि यति नै भन्नुभन्दा पनि लगानी यसमै थपिराखिया छ, यति नै फाइदा भयो भनेर चाहिँ त्यसरी मैले ट्रायल चाहिँ निकालेको छैन। विदेशमा समेत निर्यात गरी बढ़ी आर्जन गर्न सकिने यो फूल खेतीको समस्याको रूपमा प्रविधिको कमी भएको बताउने यिनले फूल खेतीमा पर्याप्त लगानी बढ़ाई निर्यातको लागि आवश्यक पूर्वाधार तयार गर्न सके यो नगद आर्जनको दरिलो स्रोत हुन सक्ने बताउँछन्। खेती व्यवसायमा यसरी आधुनिक यन्त्रीकरणको पनि प्रयोग हुँदै गएको देख्न पाइन्छ। काभ्रेपलाञ्चोकको साङ्गा क्षेत्र लप्सीजन्य व्यवसायको लागि परिचित स्थान हो। परम्परागत रूपबाट हुँदै आएको लप्सीजन्य उद्योगमा अहिले आधुनिक मेसिनको प्रयोग पनि बढ़दै जानुले व्यवसायमा सहजता आएको देखिएको छ। यसको साथै पछिल्ला पुस्ता पनि यो व्यवसायमा सरिक हुँदै जानुले यसको भविष्य राम्रो रहेको आकलन गर्न सकिन्छ। खासमा भन्नुपर्दा पहिला भन्दा अलि सहज छ। अब अहिले भन्नुपर्दा चाहिँ अब खासै आफ्नो लगानले मात्र सकिँदैन, अब सपोर्ट पनि चाहियो। सपोर्ट अब हाम्रो फाइनेन्सहरू जस्तै बिन्दवासिनी त्यहाँबाट पनि हल्का हल्का लोन लिएछ, यस्तै गरी सञ्चालन गरिरहेको छु। यहाँ उत्पादित लप्सीजन्य उत्पादनहरू काठमाडौँ, पोखरा जस्ता देशका ठूला शहरहरूको साथै विदेशमा पनि निर्यात हुने गरेको भनाइ पाइन्छ। गत वैशाखमा गएको भूकम्पको असर यो काभ्रेपलाञ्चोक जिल्लामा पनि प्रशस्त परेको सर्वविदितै छ। तर यस्ता असर र कष्टका बावजुद पनि कृषकले परिस्थितिलाई यथाशक्य अनुकूल बनाई आफ्नो व्यवसायलाई निरन्तरता दिँदै जानु निश्चय नै प्रशंसनीय कार्य मान्न सकिन्छ।
विन्ध्यवासिनी बचत सहकारी संस्थाकी सदस्य समेत रहेकी यिनले समूहमा कुखुरा पालन गरी अण्डा उत्पादन गर्दै आएकी छिन्। बेला बखत हुने मूल्यको उतार चढ़ावले अन्योलको अवस्था सिर्जना गरेको बताउने यी व्यवसायी दैनिक 8 देखि 9 हजार रुपैयाँको कारोबार हुने गरेको भनाइराख्छिन् र यसैबाट आफ्नो घर खर्च लगायत छोराछोरीको पठन पाठनमा सहयोग पुगेको यिनको भनाइ छ। कुखुरा पालन चाहिँ हामीले 36 सालदेखि सुरु गरेको, यसमा चाहिँ 55 लाख जति हाम्रो लगानी भएको छ। हामीले यो सबै बैंकबाट चाहिँ लोन झिकेर सुरु गरे हो। यसको साङ ब्याज बुझाउनलाई चाहिँ हामीले अब अहिले यही कुखुराबाट गरिरहेका छौँ। घर खर्च पनि यही कुखुराबाट नै टारिरहेका छौँ। कुखुराबाट चाहिँ अब छोरा र छोरीलाई अलि राम्रै स्थानमा पुर्याउन हामी सुरु गरिरहेका छौँ। अब यसैको ब्याज तान्ने, घर खर्च गर्ने हामी चाहिँ सबै यसैबाट गरिरहेका छौँ। अनि एउटा स्टाफ पनि पालेका छौँ यहाँ काम गर्नलाई, बिहान 5 बजेदेखिको 2 बजेसम्म। दूध उत्पादनको लागि पनि अग्रणी जिल्ला मध्ये एक रहेको काभ्रे पलाञ्चोकमा अहिले गाई भैंसी पालनमा अझै आधुनिकता आउन थालेको देखिन्छ। उत्पादन लागत कम गर्नु बढ़ी उत्पादन गर्नु बराबर हो भन्ने मान्यतालाई कृषक सदस्यहरूले आत्मसात गर्दै लगेको देखिन्छ। पशुपालनमा हुने कुल खर्चको ठूलो हिस्सा आहारामा हुने भएकोले पशु आहाराको लागि उन्नत हरियो पोसिलो घाँसको मात्रा बढ़ाउन थालिएको छ। आधुनिक मेसिनको प्रयोग पनि बढ़दै जान थालेको देखिन्छ। पहिला गुजाराको लागि 1-2 पाल्दै आएकोमा अब त्यसलाई अलग्गै व्यवसायको रूपमा गर्ने परिपाटीको विकास हुँदै जान थालेको छ। विन्ध्यवासिनी बचत सहकारी संस्थाको ऋण सहयोगमा व्यावसायिक गाई पालन गर्दै आएकी यी सदस्य पहिला अब यो लघु वित्तपट्टिबाट लिएर तरकारी खेतीहरू गर्थ्यौँ। 10,000 देखि चलाउँदै आयौँ। अहिले 50-60 हजारमा पुग्यो। यही पशुपालन तरकारी खेती गरिरहेको छ। खर्च गर्न त्यति गाह्रो होइन। महिनामा 20-25 हजारको दुध बेच्दा आधी वस्तुहरूलाई खुवाउँदा पनि आधी बच्छ। बच्चाहरूलाई स्कुल फी तिर्न, घर खर्च चलाउन सजिलै हुँदै आइछ। यसरी टहरा निर्माण गरी व्यावसायिक रूपमा गरिने च्याउ खेती पनि यस संस्थाका कृषक सदस्यको अर्को व्यवसाय हो। च्याउ शाकाहारीको छनौटमा पर्ने एउटा मुख्य खाना भए पनि सबैको प्रिय खानाको रूपमा प्रसिद्ध छ। तसर्थ यसको बजार माग पनि उच्च रहेको पाइन्छ। यसैलाई ध्यानमा राखेर यस संस्थाका सदस्यहरू च्याउ खेतीतर्फ आकर्षित रहेको देखिएको छ। च्याउ खेतीको लागि आवश्यक प्राविधिक ज्ञानको लागि सहकारी संस्थाले सदस्यहरूलाई समय समयमा तालिमको संयोजन समेत गर्ने गरेको देखिन्छ। यही च्याउ खेतीको लागि तालिम लगायत सहकारी संस्थाकै ऋण सहयोगमा जमिन भाडामा लिएर 7 जना महिला सदस्यहरू सम्मिलित भई गरिएको च्याउ खेती हो। यो हाम्रो लघु उद्यमीबाट हामीलाई तालिम आएको थियो। अनि त्यहाँबाट हामी च्याउ खेती गर्ने भनेर हामीले निर्णय गर्यौँ। अनि त्यसपछि हामीले विन्ध्यवासिनी सहकारीबाट हामीले 56,000 ऋण लगानी गरेका छौँ हामीले यसमा होइन। अहिलेसम्म यो छाप्रो बनाउनको लागि 45,000सम्म भेटा छ। 45,000सम्म भेटा छ। अब बिउ ल्याउन बाँकी छ हाम्रो होइन। अनि हाम्रो यो खेती हामीले बालमा लिएको वर्ष हामीले 5,000 ऋण तिर्नुपर्छ। अहिलेसम्म हामीले बिक्री गरेको 4,000सम्मको पैसा हामीले त्यो बिक्री गऱ्यौँ होला। अब त्योभन्दा पछि कति हुन्छ त्यो बाँकी छ होइन। आफ्ना सदस्यहरूलाई संस्थाप्रति निश्चिन्तता प्रदान गर्न सफल भनिएको यस विन्ध्यवासिनी बचत सहकारी संस्थाले सदस्यहरूलाई सहकारी बारे चेतना बढ़ाउने अभिप्रायका साथ सहकारी बारे प्रशिक्षण, बचत गर्ने बानीको विकास, स्वरोजगार बनाउने जस्ता कार्यक्रमको मद्दतले सदस्यहरूको जीवनस्तर माथि उठाउन बल पुर्याउनुको साथै संस्थाको आर्थिक अवस्था समेत राम्रो बन्दै गएको भनाइ छ। हामी 50 सालमा स्थापना हुँदा सानो पुँजीबाट करिब 62,000 पुँजीबाट सुरु भएको र तत्कालीन अवस्थामा अहिले 22 वर्षको अन्तरालमा अहिलेको अवस्था हेर्ने हो भने 1 अरब 24 करोडको कारोबार पुगेको छ। हाम्रो ब्यालेन्स सिट त्यो पुगेको छ र बचत र ऋणको रेसियो करिब 95-95 करोडको चाहिँ बचत र ऋणको एउटै रेसियोमा छ। हामी अन्तर्राष्ट्रिय पल्स मापदण्डलाई पूर्ण रूपमा चाहिँ पालना गरेर सेयरको रेसियो, बचतको रेसियो, ऋणको रेसियो चाहिँ त्यो अनुसारले चाहिँ जुन कुल सम्पत्ति ब्यालेन्स सिट छ त्यसको आधारमा हामीले मेन्टेन गर्दै गएका छौँ। हामी विशेष गरी स्वरोजगार उत्पादन क्षेत्रमा लगानी गर्छौँ। हाम्रो करिब 95% चाहिँ लगानी उत्पादनमूलक क्षेत्रमा छ। जस्तै विशेष गरी कृषि, पशुपालन,
काभ्रे जिल्लाको उर्वर भूमिको रूपमा रहेको छ र त्यसको साथसाथै व्यापार व्यवसायमा र सानो उद्योग मझौला उद्योगहरूमा हामी लगानी गरेका छौँ। त्यसको साथसाथै हामीले लघुवित्त कार्यक्रम चलाएको छौँ, बिनाधित ऋण प्रवाह गर्छौँ। यो चाहिँ एकदम ग्रामीण क्षेत्रमा यो एकदम व्यवसाय, सानोतिनो व्यवसाय, तरकारी खेती, बाख्रा पालन, कुखुरा पालन, सानो सानो पेसाको लागि हामी लगानी गरेका छौँ भने अर्को चाहिँ हामी यो हायर पर्चेजमा लगानी जुन यातायातको साधनको जो व्यवसाय अथवा सञ्चालन गरेर चाहिँ कमाउने कुराहरू छ र अर्को सेवा क्षेत्रमा विशेष गरी हस्पिटल, नर्सिङ होमहरू चलाउने अथवा प्राइभेट क्लिनिकहरू चलाउने, प्राइभेट स्कुल चलाउने, प्राइभेट कलेज चलाउने, त्यसको लागि पनि हामी लगानी गर्छौँ। र त्यसको साथसाथै अहिले हामीले यो ऊर्जा, वैकल्पिक ऊर्जामा पनि हामी लगानी गरेका छौँ भने र त्यसको साथसाथै अहिले हामीले अलिकति फरक पाटोमा चाहिँ यो लघु जलविद्युतमा पनि जाने क्रममा हामी छौँ। सहकारी संस्थाले सदस्यहरूको आत्मविश्वास वृद्धिको लागि विभिन्न प्रकारका सिपमूलक तालिम लगायत उत्कृष्ट संस्थाहरूको अवलोकन भ्रमण र गोष्ठीहरू पनि सञ्चालन गर्दै आएको छ। संस्थाले सदस्यहरूको सेवा सुविधाको लागि लघुवित्त कार्यक्रम, युवा सशक्तिकरण तथा विकास कार्यक्रम, विप्रेषण कार्यक्रम, सन्ध्याकालीन तथा 365 दिने बैंकिङ सेवा, अन्तर्कार्यालय बैंकिङ कारोबार सेवाको साथै सामाजिक तथा सामुदायिक कार्यक्रम, सौर्य ऊर्जा कार्यक्रम, सदस्यहरूको सम्मान तथा पुरस्कार कार्यक्रमको साथै आपत विपदमा लघु राहत कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। संस्थाले गरेका यस्ता अनेकौं सदस्यमुखी कार्यक्रमको कदर स्वरूप नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्स्कुनबाट पहिलो सर्वोत्कृष्ट सहकारी संस्था 2066 पुरस्कार प्राप्त गर्न सफल भएको छ यो संस्था। त्यसैगरी राष्ट्रिय सहकारी संघबाट उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार पनि प्राप्त गरेको छ। यसका साथै अनेकौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार पाउनुको साथै एसियाली ऋण महासंघ अक्कुबाट एक्सेस ब्रोन्ज 2012 प्राप्त गरी एसियाली मापदण्डमा पुग्न समेत संस्थाले सफलता प्राप्त गरेको छ। सहकारीका क्षेत्रमा आफ्नो छविलाई उजिल्याउँदै अन्यका लागि समेत उदाहरणीय र अनुकरणीय बन्दै सदस्यको हितमा चालिने आगामी हरेक कार्यक्रमले यसरी नै सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल copdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौं। नमस्ते, जय सहकारी।